सबै भन्दा पाप काट्ने सबै भन्दा ठुलो हत्यारी भगवानको नाम भनेका छ। त्यसै हुनाले यहाँले साथ दिनुहुनेछ र कथाका समयमा यहाँले ध्यान दिएर सुनिदिनु भयो भने केही यहाँले दिने योग्य कुराहरू यहाँ आए भने यहाँले अवश्य दिनुहुनेछ। नराम्रा कुरा आयो भने यहाँले एक कानले सुनेर अर्को कानदेखि फाल्नु भन्नुहोस्। श्री कृष्णचन्द्र भगवानको हामीले हिजो भक्ति र नारद ब्रह्मर्षि नारदजी बीचका प्रसङ्गहरू हामीले सुनेका छौँ र भक्तिको आफू जुन दुःख थियो त्यो दुःख ब्रह्मर्षि नारदजीलाई बिसाउनु भएको कथा हामीले सुन्यौँ र आज नारदजी भक्तिका ती दुःखका कारण के हुन् भनेर पत्ता लगाएर यहाँ भक्तिलाई आश्वासन दिँदै हुनुहुन्छ। के गर्दा चाहिँ मनका दुःख र कष्ट हट्छन् ती कुरा म भन्दछु तिमी सुन भनेर यहाँ भक्तिलाई सुनाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ हामी सुन वृथा खेद यसै बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण तरणा भोज स्मरम दुःख मिश्यते। हे बालिका यो सारा दुःख चिन्ता कसरी जान्छ भने श्री कृष्ण चरणाम भोज श्री कृष्ण चन्द्र पर ब्रह्म परमात्माका चरणको ध्यान गर। चरण भनेका के हो? पाउ। श्री कृष्ण चन्द्र पर ब्रह्म परमात्माका पाउको ध्यान गर तिम्रा भएका सारा दुःख सबै समाप्त हुनेछन्। यदि हृदयमा भगवानका चरणारविन्दलाई राख्न सकियो भने कहिल्यै जीवनमा दुःख हुँदैन। यसरी सम्झाउनुहुन्छ किन त कसरी हुन्छ प्रभु भन्दा द्रौपदी च परित्राता एन कौरव कस्मलात् पालिता गोप सुन्दरिया स कृष्ण क्वापि गतः। र द्रौपदीलाई परेका आपतमा पनि द्रौपदी भगवानको भगवान श्री कृष्णको नाम लिने बित्तिकै उनका आपत्ति गौरवले गरेका ती दुष्कर्मका समयमा आपत्तिमा पनि भगवान कृष्णले बताउनु भएको थियो भने तिमी जुन तिमीलाई परेका जुन दुःख छन् ती पनि भगवानलाई सम्झ्यौ भने अवश्य विपत्ति हर हुनेछ। पम्तु भक्ति प्रिया तस्य सुकृतम् प्राणतोधिकः तया हुतस्तु भगवान् याचिनी च गृहेष्वपि। तिमी त साक्षात भक्ति हो। भक्ति भनेको भगवानका साथमा बस्ने वाली हौ। त्यसै हुनाले तिमीले यसो सम्झ्यौ भने मात्रै पनि जहाँ भगवान जहाँ भए पनि तिम्रा उसमा आउनुहुनेछ। तिम्रा साथमा तिमीले सम्झिने बित्तिकै भगवान उपस्थित हुनुहुनेछ। यसरी नारदले भन्नुहुन्छ इति सत्यादि त्युगे बोध वैराग्यो मुक्ति साधको कलौ तु केवला भक्तिर ब्रह्म सायोज्यकाय। सत्ययुग त्रेतायुगमा ज्ञान र वैराग्यको सेवा हुन्थ्यो र ज्ञान र वैराग्यको सेवा गरिन्थ्यो र प्राप्त गर्न सकिन्थ्यो। तर कलियुगमा भने भक्ति नभइकन कुनै पनि कर्म सिद्ध हुँदैन र भक्ति बिना भगवानलाई प्राप्त गर्न सकिन्न। त्यसै हुनाले भक्ति तिमी भक्ति त्यसै हुनाले भगवानलाई सम्झ्यौ मात्र भने पनि तिमी तिम्रो उद्धार हुनेछ तिम्रो दुःख विनाश। यसरी सम्झाउनु अनि के भन्नुहुन्छ भने एसाम चित्ते बसे भक्ति सर्वदा प्रेम रूपिणी मते मते पश्यन्ति नाशं स्वप्नेभ्य मलमूर्तयः। जसका हृदयमा भक्तिले स्पन्दन मात्रै गरिदिन्छ भक्तिले यसो छोइदिन् भने मात्रै पनि के हुन्छ अरे भने प्रेम रूपिणी भक्ति। फेरि भक्ति यसो आयो सक्यो होइन प्रेम भगवानमा प्रेम बसेर अलिकति पनि प्रेम भगवानसँग मिल्यो भने के हुन्छ र भने तेन पश्यन्त किनासम किनासम भने यवराज स्वप्नेति मलमूर्तयः
Nothing, my dear, oh, nothing, my dear, oh, nothing, my dear.